गौरी खान होस् या मीरा राजपूत, सेलिब्रिटी सरह नै सेलिब्रिटीका जीवन साथीको पनि चर्चा हुने गर्दछ। यस पटकको चर्चा हो शाहिद पत्नी मीरा राजपूतको। शाहिदसँग विवाह पूर्व गुमनाम रहेकी मीराको जब शाहिदसँग विवाह भयो, विवाहसँगै उनको चर्चा पनि सुरु भयो। यस पटक उनको ड्रेसको बोल्ड अन्दाजको चर्चा खुबै भयो। मसावा गुप्ताको ब्राइडल पार्टीमा मीराले लगाएको पहिरन र मीराको सुन्दरताको खुबै चर्चा भयो। पहिरनसँगै उनले ढाडमा बनाएको कमलको फूलको चर्चा पनि कम थिएन।